महासंग्राम जनप्रतिनिधि को इलेक्शन एक्सप्रेस म भोटराज राई आदरणीय दर्शक हामी दोस्रो चरणको प्रदेश तथा प्रतिनिधि सभाको यो निर्वाचन मतगणनाको अपडेट गराउने क्रममा यति बेला हामी उदयपुर जिल्लामा छौँ। यति बेला दुईवटा प्रतिनिधि सभा र चारवटा प्रदेश सभा रहेको उदयपुर जिल्लामा प्रत्यक्षतर्फको सम्पूर्ण मतगणना कार्य सम्पन्न भइसकेको छ र अन्तिममा निकै चासो र जनताहरूको विशेष रूपले हेरिएको उदयपुर प्रतिनिधि सभा क्षेत्र नम्बर एकको निर्वाचनको मतगणना सकिएको छ, जसमा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार डाक्टर नारायण खड्काले विजय हासिल गर्नुभएको छ र अहिलेको घडीमा उहाँको मनमा उत्साह कस्तो छ अथवा मनन कसरी गर्नुभएको छ र भोलिको दिनमा उदयपुर र यहाँका जनता र समग्र देशको लागि के गर्नुहुन्छ म छोटो कुराकानी जोड्न चाहन्छु। महासंग्राम जनप्रतिनिधिको बधाई छ अनि हार्दिक स्वागत पनि छ अभिनेश तपाईँलाई। धन्यवाद छ भगवान्जी। यति बेला जितिरहनु भएको एउटा उत्सवको अवस्थामा उदयपुर जिल्लाको जनतालाई कसरी सम्बोधन गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ? सबभन्दा पहिला त आदरणीय उदयपुर दाजुभाइ दिदीबहिनीहरूले नेपाली कङ्ग्रेसको हाम्रो नीति कार्यक्रम र हाम्रो विशेषमा हाम्रो हामीले कार्यक्रमहरू समर्थन गराएर हामीलाई पुरै गराउनु छ। त्यसको लागि म नेपाली कङ्ग्रेस मेरो तर्फबाट र समग्र यस अभियानमा लाग्नुभएका साथीहरू हार्दिक आग्रह गर्न चाहन्छु र आगामी दिनमा खास गरेर आफ्नो भविष्य सुन्दर भविष्य निर्माणको लागि यहाँको आर्थिक समस्याहरू समाधान गर्दै विकासमा अगाडि बढाउनको लागि यो समर्थन भयो भन्ने मलाई लाग्छ। र त्यही अनुरूप हामीले हाम्रो प्रतिबद्धता हामीले बनाएका छौँ। हामीले विगतमा पनि हाम्रो आफ्नो इमान्दारीता प्रदर्शन गर्दै यस क्षेत्रको विकासको लागि नेपाली कङ्ग्रेसले महत्त्वपूर्ण योगदान पुर्याएको छ भन्ने मलाई लाग्दछ। त्यसै अनुरूप अब हाम्रो विकासको यात्रा अविरत रूपमा अगाडि बढ्नेछ र यहाँका समस्याहरू खास गरेर जो यहाँको आदरणीय यस क्षेत्रका दाजुभाइ दिदीहरूले चाहिँ समस्याहरू भूल खास गरेको समस्या विकासको समस्या बाटो घाटो बिजुली खानेपानी लगायत त्यसै गरेर चाहिँ यी बाटो चाहिँ बेरोजगारीका महिला दिदीबहिनीहरूको चाहिँ आय आधार कार्यक्रमहरू यी सब तमाम कार्यक्रमहरूको बारेमा जुन हामीलाई समर्थन हामी एउटा आशा गर्नुपर्छ त्यो आशालाई पुरा गर्नको लागि हामी सम्पूर्ण प्रयास गरेको छौँ। र सबै अनुरोध केन्द्रमा आर्थिक नियम ऐन कानुन पनि केही निर्माणको लागि र नेपालको खास गरी राष्ट्रियतालाई दिगो राष्ट्रियता सबैको साझा भावमा बढेको राष्ट्रियता सबैले आफ्नो अपनाउन सक्ने राष्ट्रियता तराई पहाडहरूको हुनाले सबै जनताले नेपाल नेपाली भू भन्दाखेरि एउटा विश्वास र एउटा चाहिँ आस्था जगाउने खालको राष्ट्रियता देशभक्तिको लागि मेरो चाहिँ प्रयास भनेको छ। र खास गरेर अहिलेको सन्दर्भमा नेपाली कङ्ग्रेसले जुन अत्यन्त राजनीतिक चलेको अवस्थामा जुन हामीले अहिलेको यो निर्वाचनमा हामीले चाहिँ अलिक निम्न स्थान जाने पर्छ नेपाली कङ्ग्रेसको अवस्थालाई पनि सुदृढ गर्दै आज बोलियो बनाउँदै आगामी दिनमा तमाम चाहिँ नेपाली कङ्ग्रेस कार्यकर्ता साथीहरू जो अहिलेको चाहिँ अवस्थामा केही निराश हुनुभएको छ उहाँहरूलाई पुन उत्साहित बनाएर चाहिँ हाम्रो नेपालको राष्ट्रियता र विकासको चाहिँ राजमार्गमा हिँडाउने प्रयासमा पनि म रहनुहुन्छु र साथी अहिले गएर सोध्नु पर्छ। वाम गठबन्धनसँगको यहाँको कडा प्रतिस्पर्धा हो, जितको लागि कतिको सङ्घर्ष गर्यो डाक्टर? जितको लागि सङ्घर्ष अब मैले यो खालको प्रतिस्पर्धा मलाई लाग्छ मेरो कामको अभिलेख र मेरो इमान्दारीता र जनताप्रतिको हाम्रो सेवाको भावको आधारमा मलाई मिलेर राम्रै चाहिँ भनक लागेको थियो। तर पनि अब राजनीति हो प्रतिस्पर्धा हुन्छ है यो प्रतिस्पर्धा अलिकति मेरो लागि अलिकति मैले खोजेको थिएँ यो खालको खराब राज्य जनताले जसरी प्रतिकूल प्रतिस्पर्धा अवस्था भए पनि नेपाली कङ्ग्रेसको लागि नेपाली कङ्ग्रेस उम्मेद्वारलाई नेपाली कङ्ग्रेसप्रति आफ्नो विश्वास जगाएर हामीले समर्थन दिनुभएको छ। त्यसको लागि पुनः तमाम आदरणीय अन्तिममा भनिदिनु सुरक्षा कि कुनै पनि जनताले यहाँसँग के अपेक्षा गरेको होला? खास गरेर विकासै हो, विकास नै हाम्रो मूल नारा हो, हाम्रो कार्यक्रम हो, हाम्रो भविष्य पनि हो र हाम्रो अभिलेख पनि हो। त्यसैले विकास अहिले सबैभन्दा यहाँका जनताको आशा भनेको यहाँको जुन जति समस्याहरू त्यो समस्याको समाधान केवल नेपाली कङ्ग्रेसले मात्रै गर्न सक्छ, नेपाली कङ्ग्रेसको हामी उम्मेदवारले मात्रै गर्न सक्छौँ भन्ने त्यो अचल विश्वासको आधारमा नै यो मत हुन सक्छ। देशैभरिको मत परिणामले अहिले हेर्दाखेरि गठबन्धनका परिणामहरू अलिक बढी देखिरहेका छन्, यसले राष्ट्रिय राजनीतिमा के गर्छ होला? यहाँ चाहिँ एकदमै राष्ट्रिय
महासंग्राम जनप्रतिनिधिको देखिन क्षेत्र नम्बर एक तर्फका डाक्टर नाग फड्कासँगको हामीले कुराकानी प्रस्तुत गर्यौँ। उहाँले उदयपुरको समग्र विकासका साथै यो राष्ट्रिय राजनीतिमा पनि गठबन्धनको या बहुसङ्ख्यक विजय देखिए पनि सबै पार्टीहरूलाई मिलाएर गए मात्र राष्ट्रको समग्र विकास हुन सक्छ भन्ने खालको उहाँले एउटा राष्ट्रिय चिन्ताको विचार पनि व्यक्त गर्नुभएको छ। हस् त क्यामेरामा विक्रम राईका साथ भोटराज राई उदयपुर। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।